आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई आज हामी सरकारको स्वामित्वमा रहेको बाँसबारी छालाजुत्ता कारखानालाई कसरी चौधरी ग्रुपले हडप्यो र 10 रोपनि जग्गा कसरी आफ्नो नाममा लियो भन्ने बारेमा जानकारी गराउन गइरहेका छौँ। केन्द्रीय अनुसन्धान ब्युरो CIBले हिजो विनोद चौधरीका कान्छा भाइ अरुण चौधरीलाई पक्राउ गरेसँगै यसको अनुसन्धान सुरु भएको छ। पछिल्लो समयमा ठुल्ठुला अनुसन्धान गरेको CIBले हडपेको सरकारी जग्गालाई सरकारकै स्वामित्वमा ल्याउन प्रयास गरेको तथ्यलाई हामीले यहाँहरू समक्ष राख्न गएका छौँ। आदरणीय दर्शकवृन्द, आज मैले लिएको यो तथ्य उकालो.com दिपा दाहालले लेखेको विषय हो। बाँसबारीको 10 रोपनि जग्गा चौधरी ग्रुपले कसरी कब्जा गर्यो भन्ने विषयमा उनले ठुलो अनुसन्धान गरेर लेखेकी छन्। त्यो विषयलाई यहाँलाई पढेर मैले सुनाउन गइरहेको छु। एमाले हुँदै काङ्ग्रेसमा पसेर संविधान सभा सदस्य र सांसद बनेका, आउँदो निर्वाचनमा नवलपरासी पश्चिम 1बाट प्रतिनिधि सभा सदस्य उम्मेदवार रहेका विनोद चौधरी अध्यक्ष रहेको CG ग्रुपले चाँदबाग स्कुल चलाइरहेको 10 रोपनि जग्गा बाँसबारी छाला तथा जुत्ता कारखानाबाट सिधी चाँदबाग रेजिडेन्सी प्रालीले कसरी कब्जा गर्यो, दरबारदेखि प्रधानमन्त्री, मन्त्री, नेता र कर्मचारीलाई मिलाएर गरिएको सरकारी सम्पत्ति कब्जाको चिरफार उनले गरेकी छन्। गत भदौ 12 गते आवरण पृष्ठमा सार्वजनिक हुँदा नै वरिष्ठ मुटु सर्जन डाक्टर भगवान कोइरालाको पुस्तक हृदयले पुस्तक प्रेमीमाझ हलचल ल्याइदियो। हलचलको कारण त्यो बेला भदौ 25मा सार्वजनिक हुने घोषणा गरिएको हृदयका 2500 प्रति 25,000 रुपियाँ अङ्कित मूल्य बेचिने र ती पुस्तक बिक्रीबाट प्राप्त सबै रकम डाक्टर कोइरालाको पहलमा खुल्न लागेको विशिष्टीकृत बाल अस्पतालमा जाने घोषणा थियो। एउटा पुस्तकको 25,000 मूल्य जसरी धेरैलाई तरङ्गित पार्ने कारण बन्यो। भदौ 25 गते पुस्तक नै सार्वजनिक भएपछि त्यसमा समेटिएको एउटा प्रसङ्गले हाम्रो पनि ध्यान खिच्यो। त्यो प्रसङ्गसँग जसलाई पुस्तकमा डाक्टर कोइरालाले पुरानो बाँसबारीको जग्गा बाँडफाँडमा झमेला शीर्षकमा लेखेका छन्। 2058 सालमा म त्यहाँ गङ्गालाल हृदय केन्द्र जाँदा तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाका नाममा रहेको जग्गा छरपष्ट भइसकेको थियो। मुख्य कम्पाउन्डभित्रको जग्गा गङ्गालालको भोग चलनमा आइसकेको थियो। दक्षिणपट्टिको जग्गा मध्ये 10 रोपनि तत्कालीन च्याम्पियन सु फ्याक्ट्रीको नाममा गइसकेको रहेछ। जटिल रोगको उपचार नपाइरहेका, त्यसमा पनि मूलतः मुटुमा समस्या भोगिरहेका बालबालिकाको सहज उपचार हुने अस्पताल खोल्नका लागि एकजना प्रख्यात मुटु सर्जनले सहयोग जुटाउने यत्न गरिरहेको पुस्तकभित्रै अर्को मुटु अस्पताल गङ्गालाल हृदय केन्द्रसँगै जोडेको 10 रोपनि सरकारी जग्गा अमुक व्यापारी कम्पनीले हत्याएको प्रसङ्गलाई हामीले महत्त्वपूर्ण सूचना ठान्यौँ। अहिले अस्तित्व नै बाँकी नरहेको बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनि सरकारी जग्गा च्याम्पियन सु फ्याक्ट्री अर्थात् तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेडले उपयोग गरिरहेको प्रसङ्ग यसअघि पटक पटक उड्दै आए पनि सम्भवतः पहिलोपटक यो जग्गा सोही कम्पनीको पूर्ण स्वामित्वमा पुगिसकेको जानकारी लिपिबद्ध भएको थियो। 2020 सालमा चीन सरकारको अनुदान सहयोगमा स्थापित यो कारखाना त्यस बेलाको उद्देश्यअनुसार चलेको भए सम्भवतः यति बेला देशकै पायनियर उद्योगका रूपमा चिनिरहेको हुन्थ्यो। बाँचिराखेको भए अबको 1 वर्षमा यसले 60 वर्ष पाको सार्वजनिक संस्थाको पहिचान बनाउँथ्यो। तर 2 दशकमै यो संस्था अवसानतर्फ अग्रसर भयो। त्यसमा थुप्रै कारण जिम्मेवार थिए। डाक्टर कोइरालाको पुस्तक पढेपछि हामीले बाँसबारीको अवसानमा यो जग्गा प्रकरण भनी जोडिएको त छैन भनेर खोज्न थाल्यौँ। कागजात खोतल्दा र घटनाक्रम क्ल्याउँदा हामीले भेट्यौँ बाँसबारी छाला तथा जुत्ता कारखानाको अधोगति त्यही बिन्दुबाट सुरु हुन्छ, जुन बिन्दुबाट मुलुकको राज्य शक्तिमा सधैँ हावी रहँदै आएको एउटा व्यापारिक घरानाले यसको जग्गामाथि आँखा लगाउन सुरु गर्यो। कथा बाँसबारीको व्यथा सरकारी जग्गाको। जुत्ता उत्पादन सुरु गरेदेखि नै बाँसबारी छाला तथा जुत्ता कारखाना उतार चढाव आइरहेका थिए। त्यही बिचमा सरकारी निकायबाटै कारखाना निरन्तर घाटामा गइरहेको प्रतिवेदन तयार हुन थाल्यो। जस्तो अर्थ मन्त्रालयले आर्थिक वर्ष 2040-41मा तयार पारेको वार्षिक वित्तीय विवरणमा बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेड 46 लाख रुपियाँ घाटा रहेको उल्लेख थियो। यो प्रतिवेदन कसरी तयार पारियो भन्ने त खुलेको छैन, तर त्यसपछि कारखाना क्रमशः घाटामा देखिन थाल्यो।
41-42मा कारखानाले 43 लाख, 42-43मा 32 लाख रुपियाँ घाटा रहेको अर्थ मन्त्रालयको विवरणले देखाउँछ। बाँसबारी छाला तथा जुत्ता कारखाना लगातार घाटामा थियो वा थिएन भन्ने वस्तुनिष्ठ आधार त भेटिएन। तर यसरी लगातार घाटा बेहोरेको देखाएर कारखानाको 83 रोपनी जग्गामध्ये दोस्रो पनि जग्गा बिक्री गर्ने निर्णय गर्यो। त्यो जग्गा किन्न आइपुग्यो च्याम्पियन फुटवेयर लिमिटेड नामको कम्पनी। त्यसबेलाका कागजात केलाउँदा 2043 भदौ 13 गते बसेको बाँसबारी तथा जुत्ता कारखाना सञ्चालक समितिको 401औं बैठकले प्रतिरोपनी 2,50,000 का दरले कुल 15 लाख रुपियाँमा 6 रोपनी जग्गा च्याम्पियन फुटवेयर लिमिटेडलाई बेच्ने निर्णय गरेको देखिन्छ। यो निर्णय गर्दा जग्गा बिक्री कारखानाले बेहोरेको घाटा पूर्ति हुने दाबी थियो। रोचक चाहिँ जग्गा बिक्री गर्दा कारखानाले पैसा होइन च्याम्पियन फुटवेयर लिमिटेडको 1500 किता सेयर प्रति सेयर 1000 रुपियाँका दरले पाउन थाल्यो। मालपोत कार्यालय दिल्ली बजारबाट प्राप्त गरेका लिखितहरूले 2043 भदौ 13 गतेकै बैठकले बाँसबारीको थप 4 रोपनी जग्गा समेत स्वामित्व लिने गरी च्याम्पियन फुटवेयरलाई बिक्री गर्ने निर्णय गरेको देखाउँछ। बाँसबारीले यो जग्गा पनि प्रति रोपनी 2,50,000 कै दरले जम्मा 10 लाख रुपियाँमा च्याम्पियनलाई बिक्री गरेर प्रति सेयर 1000 का दरले 1000 किता सेयर प्राप्त गर्यो। यसरी दोस्रो पनि जग्गा च्याम्पियन फुटवेयरलाई बेचे बापत बाँसबारीले च्याम्पियन फुटवेयरको 25 लाख बराबरको कुल 2500 किता सेयर पायो। थप रोचकता के छ भने च्याम्पियन फुटवेयरले बाँसबारीबाट जुन मूल्यमा जग्गा प्राप्त गर्यो त्यो सरकार स्वयंले गरेको मूल्याङ्कनभन्दा निकै कम थियो। सन् 1992 अप्रिल 5 अर्थात् 2048 चैत्र 23 गते सरकारले स्वतन्त्र मूल्याङ्कन मार्फत गरेको मूल्याङ्कनमा बाँसबारी तथा जुत्ता कारखाना लिमिटेडको चर्चेको 83 रोपनी जग्गाको त्यसबेलाको मूल्य 7,04,82,000 रुपियाँ उल्लेख छ। यो मूल्य अनुसार प्रति रोपनी जग्गाको मूल्य 8,49,000 रुपियाँ पर्दछ। तर च्याम्पियनले जम्मा 25 लाख रुपियाँको सेयर दिएर बाँसबारीको 10 रोपनी जग्गा हात पार्यो। च्याम्पियन फुटवेयरले बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा यति सस्तोमा कसरी हात पार्यो त? त्यसबेला उद्योग मन्त्रालयमा सहसचिव रहेका एक पूर्व कर्मचारीले च्याम्पियन फुटवेयर सञ्चालकको सत्तामा राजनीतिक प्रभाव र पहुँचका कारण यस्तो भएको टिप्पणी गरे। आखिर को थिए च्याम्पियन फुटवेयरका ती शक्तिशाली सञ्चालक? कम्पनी रजिस्ट्रार कार्यालय र मार्फतमा रहेका कागजात केलाउँदा च्याम्पियन फुटवेयर लिमिटेडको सञ्चालकमा देखिए मुलुकको प्रमुख मध्येको व्यापारिक घराना चौधरी ग्रुपका परिवारका सदस्यहरू। 2043 कार्तिक 28मा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको च्याम्पियन फुटवेयरको सेयर सदस्यमा देखिन्छन् विनोद चौधरी, अरुण कुमार चौधरी, लुन करणदास चौधरी, बसन्त कुमार चौधरी, महेश कुमार अग्रवाल, बाँसबारी छाला तथा जुत्ता कारखाना र गङ्गादेवी चौधरी। विनोद देशको प्रमुख मध्येको व्यापारिक घराना चौधरी समूहका प्रमुख व्यक्ति हुन् जो फोर्सको धनाढ्यको सूचीमा परेका नेपाली अर्बपति पनि हुन्। पछिल्लो समय भने उनको परिचय राजनीतिमा ज्यादा छ। आउँदो मङ्सिर 4 को संसदीय निर्वाचनमा नवलपरासी 1बाट नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर उम्मेदवार जितेका छन्। 2064मा नेकपा एमालेबाट समानुपातिक सूचीमा संविधान सभा सदस्य बनेका थिए भने पछि काङ्ग्रेस प्रवेश गरेका उनी 2074मा काङ्ग्रेसको समानुपातिक सूचीबाटै प्रतिनिधि सभा सदस्य बने। च्याम्पियन फुटवेयरका सेयर सदस्यमध्ये बाँसबारी छाला तथा जुत्ता कारखाना आफ्नो जग्गा च्याम्पियनलाई दिए बापत सेयर होल्डर बनेको हो भने महेश कुमार अग्रवाल विनोद चौधरीका भिनाजु हुन् जो चौधरी ग्रुपकै भित्रिया मानिन्छन्। बाँकी त चौधरी ग्रुपको परिवारकै सदस्य हुन्। ती सचिवका अनुसार तत्कालीन दरबार र पञ्चायतको अन्तिम कालखण्डतिरको राजनीतिक नेतृत्वसँगको निकटताकै आधारमा चौधरी ग्रुपले त्यसबेला बाँसबारीको जग्गा कौडीको भावमा हात पारेको थियो। कतिसम्म भने ती सहसचिवले चौधरी समूहलाई यो जग्गा दिनकै लागि त्यो बेला योजनाबद्ध रूपमा बाँसबारीले आर्थिक रूपमा घाटा बेहोरिरहेको विवरण तयार पारेको दाबी गरे। त्यसबेला जग्गा बेच्नुपर्ने आवश्यकता नै थिएन। कौडीको भाउ 10 रोपनी जग्गा बेचेर बाँसबारीले बेहोर्दै आएको भनेको नोक्सानी कम हुनेवाला पनि थिएन। त्यसपछि सेयर लिएर घाटा कसरी कम हुन्थ्यो? उनले भने प्रश्न छ। चौधरी ग्रुपको फाइदाका निम्ति यो सब गरियो।
बाँसबारी छाला तथा जुत्ता कारखानाले सेयर लिएर च्याम्पियन फुटवेयरलाई जग्गा बेच्ने निर्णय गर्दा मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री थिए। अर्थ राज्यमन्त्री भरतबहादुर प्रधान थिए। त्यसबेला अर्थ मन्त्रालयको सचिव लोकबहादुर श्रेष्ठ थिए। हामीले त्यसबेला अर्थ मन्त्रालय र उद्योग मन्त्रालयका कार्यरत अधिकारीहरूसँग कुरा गर्दा उनीहरूले च्याम्पियन फुटवेयरका सञ्चालकले प्रधानमन्त्री श्रेष्ठ र उनको क्याबिनेटका सदस्यलाई प्रभावमा पारेर बाँसबारीको जग्गा हत्याएको प्रसङ्ग सुनाए। च्याम्पियन फुटवेयरका सञ्चालकको प्रभाव मरिचमान सरकार र उनको क्याबिनेटमा भन्दा पनि माथिसम्म थियो। त्यो प्रभाव कस्तो हुन्थ्यो भनेर बुझ्न च्याम्पियन फुटवेयरका एक सञ्चालक विनोद चौधरीले आफ्नो आत्मकथामा लेखेको प्रसङ्ग हेरौँ। चौधरीले आत्मकथामा दरबारदेखि सरकारसम्मको उच्च तहमा आफ्नो कस्तो सम्बन्ध थियो र त्यसलाई उनले कसरी व्यावसायिक लाभका निम्ति प्रयोग गरेर वर्णन गरेका छन्। तत्कालीन अधिकार राजकुमार राजा वीरेन्द्रका कान्छो भाइ धीरेन्द्रसँगको आफ्नो निकटतालाई पुस्तकको 5औं च्याप्टरमा राजनीतिक जम्का भेट शीर्षक दिएर चौधरीले लेखेका छन्। कहिलेकाहीँ तपाईँको डुब्दो नाउँ तार्न कुन रूपमा आइपुग्छ थाहा हुन्न। मेरो तहस नहस व्यावसायिक करियरमा उद्धारक बनेर हात थाम्न आइपुग्नुभयो अधिक राजकुमार धीरेन्द्र। यही घटनापछि हो चौधरीले अधिकार राजकुमार धीरेन्द्रसँग मिलेर अपोलो स्टिल इन्डस्ट्रिज खोलेको। आत्मकथामा पनि उनले धीरेन्द्रसँग व्यावसायिक साझेदारी बढाउँदा लाइसेन्स पाउन माथापच्चिनी गर्न नपरेको उल्लेख गरेका छन्। त्यतिखेर दरबारका मान्छेहरू कसैसँग साझेदारी गर्दा 51% सेयर आफू राख्थे। लगानी गर्नेको भागमा 49% हुन्थ्यो। धीरेन्द्रले पहिलोचोटि मसँग त्यसको ठिक विपरीत अनुपात साझेदारी गर्नुभयो। 51% सेयर मेरो नाउँमा रह्यो, 49% उहाँले लिनुभयो, चौधरीले लेखेका छन्। अपोलो स्टिल मेरा लागि एउटा उद्योग मात्र नभएर त्यो राजनीतिक भेलबाट किनारा लगाउने अचूक माध्यम पनि भन्यो। कतिसम्म भने चौधरीले पञ्चायती व्यवस्थाको त्यो जग्गामा धीरेन्द्रसँग साझेदारी गरेर व्यवसाय सुरु गरेपछि आफू रातारात देशको प्रतिष्ठित उद्योगपति दरिएको र त्यसपछि नै सबै व्यवसायमा सही बाटोमा आउन थालेको हाकाहाकी लेखेका छन्। उनको आत्मकथामा उनले तत्कालीन राजनीतिक खिच्चातानीले आफ्नो व्यवसाय विरुद्ध तगाराहरू सिर्जना गरिएको भन्दै दरबारको साझेदारीपछि ती तगारा हटेको बताएका छन्। रानी ऐश्वर्यको निकटताकै आधारमा आफ्ना भाइ वसन्तलाई पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव नियुक्त गरेको प्रसङ्ग पनि चौधरीले आत्मकथामा सगौरव उल्लेख गरेका छन्। बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गामा आँखा लगाउँदा चौधरी ग्रुपको प्रभाव र जगजगी कतिसम्म थियो भने तत्कालीन काठमाडौँ नगर पञ्चायत वडा नम्बर 22 जहाँ अहिले बाँसबारी पनि पर्छ का वडा सदस्य नवराज शर्माको भनाइले छर्लङ्ग पार्छ। त्यो बेलामा 4 किल्ला सिफारिस लिन आएका च्याम्पियन फुटवेयरको प्रतिनिधिलाई सिफारिस दिन नमान्दा शर्मालाई प्रहरीले पक्राउ गरेको थियो। यति प्रभावशाली विनोद चौधरी सहितको कम्पनी च्याम्पियन फुटवेयरलाई दोस्रो पनि जग्गा दिएर सेयर लिने निर्णय गर्दा बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडका कार्यकारी प्रमुख रहेका अजित नारायण सिंह थापा भने कारखाना लगातार घाटामा गएपछि उनलाई विविधीकरण गर्ने र नयाँ जुत्ता उत्पादन गर्ने उद्देश्यले च्याम्पियन फुटवेयरसँग जुत्ता उत्पादनमा सहकार्य गर्ने निर्णय गरेको दाबी गर्छन्। बाँसबारी छाला तथा जुत्ता कारखानाको आर्थिक अवस्था राम्रो थिएन, त्यसलाई सुधार्न हामीले निरन्तर प्रयास गरिरहेका थियौँ। त्यति बेला च्याम्पियन फुटवेयरको स्पोर्ट्स जुत्ता उत्पादन गर्ने प्रतिबद्धता जनाए पनि जुत्ता उत्पादनमा विविधीकरण हुने, बजार विस्तार गर्न सकिने सोचका ठाउँमा मेरै सक्रियतामा च्याम्पियनलाई जग्गा दिने, च्याम्पियनको सेयर बाँसबारी लिने निर्णय भएको हो थापा भन्छन्। तर थापाले दाबी गरे जस्तो बाँसबारी छाला जुत्ता कारखाना सम्बन्धित फाइल खोतल्दा च्याम्पियन फुटवेयर लिमिटेडले बुझाएको भनिएको सम्भाव्यता अध्ययन प्रतिवेदन कतै भेटिएन। बाँसबारीलाई नियमन गर्ने निकायहरूमा पनि प्रतिवेदन फेला परेन। च्याम्पियन फुटवेयरले कुन शर्तमा बाँसबारी र 10 जग्गा रोपनी लिएको हो र ती शर्त पुरा गर्यो गरेनन् भन्ने अर्थ उद्योग मन्त्रालय सरकारका कुनै पनि निकायसँग केही जानकारी छैन। त्यसको कारण अजित नारायण सिंह थापापछि बाँसबारीको नेतृत्वमा पुग्ने विषय चासो देखिएन। कहाँ गयो बाँसबारी छाला जुत्ता कारखानाको 2500 किता सेयर? बाँसबारीको जग्गा चौधरी ग्रुपको हातमा सुम्पन तत्कालीन दरबार पञ्चायतको अन्त्यतिरको मरिचमान सरकार मात्र दायी नभएनन्। बहुदल स्थापना पछिका सरकार, पार्टी र कर्मचारी तन्त्र पनि लागि परे। च्याम्पियनले बाँसबारीलाई सेयर दिएका बाँसबारीको 10 रोपनी जग्गा ओगटेकै बेला सरकारले बाँसबारीलाई निजीकरण गर्ने प्रक्रिया अगाडि बढायो। पहिलो बाँसबारी घाटामा गएको भन्दै त्यो घाटा पूर्ति गर्न च्याम्पियन फुटवेयरलाई 10 रोपनी जग्गा जिम्मा लगाइयो। त्यसपछि घाटा नै देखाएर निजीकरण अघि बढाइयो।
बहुदलीय प्रजातन्त्र पुनर्स्थापनापछि भनेको पहिलो निर्वाचित सरकारले बाँसबारी छाला तथा जुत्ता कारखाना लगातार घाटामा गएको र त्यसले सरकारलाई आर्थिक भार थपेको भन्दै यो सहित त्रिकुटी कागज कारखाना, हरिसिद्धि इँटा तथा टाइल कारखानाको निजीकरण गर्ने निर्णय गरेको थियो। आर्थिक वर्ष 48-49 को बजेट एकैपल्ट यी तीनवटै सार्वजनिक संस्था निजीकरण घोषणा गरेपछि घोषणाका आधारमा 2049 वैशाख 30 गते मन्त्रिपरिषदको बैठकले तीनै सार्वजनिक संस्था निजीकरण गर्ने निर्णय गर्यो। यो निर्णयपछि बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गासहित सम्पत्ति र व्यवसाय बिक्री गर्न सार्वजनिक सूची मार्फत प्रस्ताव आह्वान गर्यो। त्यसअनुसार विनोद चौधरीले नेतृत्व गर्ने चौधरी समूहको चौधरी ग्रुप अफ इन्डस्ट्रिज बाँसबारी, फारुक जमाल कुशैरी बागबजार, स्मिता अग्रवाल भाटबटेनी, लेदरेज इन्डिया कानपुर र टाटा स्पोर्ट्स लिमिटेड नयाँ दिल्लीले बाँसबारीको सम्पत्ति खरिद गर्न प्रस्ताव पेश गरे। रोचक चाहिँ के भने चौधरी समूहले पेश गरेको प्रस्तावलाई मूल्याङ्कन समितिले सुरुमै अयोग्य ठहराइदियो। समितिले चौधरी समूहको प्रस्तावलाई अयोग्य ठहराउँदा चौधरी समूहको उद्देश्य बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको व्यवसाय या सम्पत्ति खरिद गर्ने भन्दा पनि च्याम्पियन फुटवेयरले ओगटेको जग्गा एकलौटी गर्ने रहेको सङ्केत देखियो। चौधरी ग्रुप अफ इन्डस्ट्रिजबाट प्राप्त बाँसबारी छाला तथा जुत्ता कारखानाको व्यवसाय खरिद गर्ने सम्बन्धमा नभई च्याम्पियन फुटवेयरमा रहेको बाँसबारी छाला तथा जुत्ता कारखानाको सेयर मात्र खरिद गर्ने भएकाले यसलाई मूल्याङ्कन इभ्यालुएसनमा समावेश गर्न आवश्यक नभएको हुँदा समावेश गरिएको छैन। निजले बाँसबारी छाला जुत्ता कारखानाको 25% सेयर जसको बुक भ्यालु 25 लाख छ त्यो रु 35 लाखमा खरिद गर्न पाउने प्रस्तावसम्म गरेका 2049 असोज 9 गते अर्थमन्त्रीबाट स्वीकृत भएको दस्तावेजमा उल्लेख छ। दस्तावेज तयार पार्ने मूल्याङ्कनका लागि सरकारले विज्ञ सदस्यका रूपमा न्युजिल्यान्डका नागरिक डेलोइट, रोस्टोमान्सु र केही नेपाली विज्ञहरूलाई समेत संलग्न गराएको थियो। यो घटनाले चौधरी समूह च्याम्पियन फुटवेयर लिमिटेडमा रहेको बाँसबारी छाला जुत्ता कारखानाको सेयर हत्याउन लागेको स्पष्ट पार्छ। त्यसबेला अर्थ मन्त्रालयको निजीकरण इकाइ हाल वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय शाखामा रहेर काम गरेका कर्मचारीले भने चौधरी समूहले सुरुमा जुत्ता उत्पादन गरेर सरकारलाई सहयोग गर्ने दावी गर्दै बाँसबारीको जग्गा कब्जा जमायो। बिस्तारै उसले त्यो जग्गा एकलौटी गर्न बाँसबारीको सेयर पनि आफ्नो पाल्टामा पार्न खोज्यो। त्यसका लागि जो सत्तामा आए उसैसँग निकटता बढायो। हाम्रो तहका कर्मचारीको केही झोल चल्दैन थियो। हामी मौन बस्यौँ। आदरण दर्शक, पहिलो भाग यो थियो। हामीले चौधरी ग्रुपले कसरी आफ्नो नाममा बाँसबारी छाला कारखाना ल्यायो भन्ने विषयमा यहाँहरूलाई जानकारी गरायौँ। यसको थप भाग हामी पछिल्ला श्रृङ्खलाहरूमा यहाँहरूलाई जानकारी गराउने नै छौँ। लाइक, कमेन्ट र सब्सक्राइब पक्कै गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। धन्यवाद। नमस्कार।